अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। सोही क्रममा आज पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ। उहाँसँग रहेर उहाँ अगाडि बढ्नुभएको क्षेत्र र उहाँको व्यक्तिगत जीवनसँग पनि हामी जोडिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समय महिलाहरूले विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्ने क्रम बढ्दो छ। नेतृत्व मात्रै होइन, उदाहरणीय काम पनि गर्नुभएको छ। त्यस्ता सङ्घ संस्था र त्यस्ता महिलाहरू थुप्रै हुनुहुन्छ। आज हामी जेसिजसँग नजिक रहेर कुराकानी गर्दैछौँ। बुटवल लेडी जेसिज वर्ष 22 अध्यक्ष अनुपमा श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। खासमा यो बुटवल लेडी कस्तो संस्था हो, यसले चाहिँ खासमा महिलाका लागि चाहिँ के गर्छ र लक्ष्य अनुसारका कामहरू चाहिँ कतिको गरेको छ, त विषयमा चाहिँ हामी केन्द्रित रहन्छौँ। ढिलो नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ अनुपमाजी यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ पनि कसरी भनौँ, निकै व्यस्त हुनुहुन्छ र अलिकति अस्वस्थ छु पनि भन्नुभएको थियो। यहाँलाई स्वास्थ्य लाभको कामना। धन्यवाद। तर स्वास्थ्य अवस्था खराब हुँदा हुँदै पनि हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, धेरै खुसी लागेको छ। एकदमै, मलाई पनि एकदमै खुसी लागेको छ। यस्तो अब म व्यस्त हुँदाहुँदै पनि मैले यो बुद्ध टेलिभिजनको लागि र विशेष गरेर छायाजीले यसरी मलाई निमन्त्रणा गर्नुभयो, यसको लागि समय छुट्याउनु मेरो एकदमै ठुलो दायित्व सम्झेर म चाहिँ यहाँ आएको छु। धेरै धेरै धन्यवाद यो अवसरको लागि। हस्, हामी पनि धेरै खुसी छौँ। अनुपमाजी, यहाँ चाहिँ वर्ष 22 अध्यक्ष हुनुहुन्छ। अब यहाँको कार्यकाल धेरै पनि छैन, केही दिन मात्रै बाँकी छ, होइन? हामी चाहिँ यहाँले गर्नुभएका, जेसिजमा रहेर चाहिँ गर्नुभएका कामका बारेमा हामी कुराकानी गर्दैछौँ। हामी सुरुवात गरौँ, खासमा चाहिँ यो संस्था चाहिँ कस्तो खालको संस्था हो त, यहीबाट हामी कुराकानी सुरु गरौँ। वास्तवमा हाम्रो यो जेसिज भनेको विधिको शासन, मानवीय सेवामा समर्पित, एउटा व्यक्तित्व र नेतृत्व विकास गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था हो जेसिज, जहाँ 18-40 वर्षसम्मका अत्यन्तै सकारात्मक सोच भएका, जोस, जागर र हौसलाले भरिपूर्ण युवाहरूको एउटा जमात रहने गर्छ। अब आफैमा पनि हजुरले अब विचार गर्न सक्नुहुन्छ, 18-40 वर्षसम्मका युवा भनिसके पछाडि त्यही किसिमको जोस जागर हुन्छ, जहाँ व्यक्तित्व र नेतृत्वका विभिन्न तालिमहरू सञ्चालन हुने गर्छन् र त्यो तालिमको कारणले गर्दाखेरि एउटा व्यक्तित्व बन्दै एउटा समाजमा केही गर्न सक्ने खालको व्यक्तित्व निकाल्ने एउटा प्लेटफर्म हो यो जेसिज। खास गरी चाहिँ यो जेसिजले चाहिँ महिलाहरूको चाहिँ आन्तरिक क्षमता वृद्धि गर्नका लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू गर्छ त? विशेष गरेर यो महिलाहरू मात्रै नभएर अब जेसिजमा चाहिँ महिला पुरुष सबैजना हुनुहुन्छ। कुनै पनि व्यक्तिको अब यो आन्तरिक जुन प्रतिभाहरू हुन्छ त्यसको लागि चाहिँ यसले विभिन्न तालिमहरू आयोजना गर्ने गर्छ। नेपाल जेसिजले पनि अब विभिन्न किसिमका एकाडेमीहरू, अब टट प्रोग्राम एकाडेमी, त्यस्तो कार्यक्रमहरू सञ्चालन गर्छ भने नेपाल जेसिजकै मातहतमा रहेर हाम्रा नेपालका 176 शाखाहरूले आफ्नो आफ्नो शाखामा विभिन्न किसिमका तालिमहरू आयोजना गर्छ। जेसिजका अवसरका 4 क्षेत्रहरू रहन्छन्, जसमा व्यक्तिगत हुन्छ, सामुदायिक हुन्छ, व्यावसायिक हुन्छ, अन्तर्राष्ट्रिय हुन्छ। यसमा चाहिँ विशेष गरेर जेसिज व्यक्तिगत क्षेत्रमा चाहिँ बढी फोकस रहेर यसरी एउटा विभिन्न प्लेटफर्महरू स्थापित गराएर व्यक्तिको खास गरी यो जेसिजलाई चाहिँ होइन, एउटा आरोप पनि छ कि यो जेसिज भनेको चाहिँ एउटा यो पश्चिमी संस्कृति, पश्चिमी सभ्यताहरू होइन, यसलाई चाहिँ बढी अङ्गाल छ जेसिजले भन्ने आरोप छ नि त, यसलाई के भन्नुहुन्छ यहाँले? जेसिज पक्कै पनि एउटा अन्तर्राष्ट्रिय संस्था हो, तर त्यस्तो पश्चिमेली संस्कृति झल्काउने टाइपको त म केही पनि देख्दिनँ म जेसिजमा। किन भन्दा अन्तर्राष्ट्रिय संस्था भएकै कारणले जेसिजले के सिकाउँछ, एक व्यक्ति
एक पद एक कार्यकाल भन्छ हैन हाम्रो चाहिँ एक वर्ष भित्रमा एउटा व्यक्ति नदोहरिकनै एक वर्ष भित्रमा उसले आफ्नो क्षमता प्रस्फुटन गराउँदै आफूले समाजमा केही दिन सक्ने हैन समाजको लागि एउटा राम्रो जिम्मेवार नागरिक बन्न सक्ने एउटा हैसियत बनाउँछ जेसिजले जसमा व्यक्तित्व र नेतृत्व विकास गराउने भन्दा अरु कुनै पनि त्यस्तो खालको उद्देश्य छ जस्तो मलाई लाग्दैन हजुर अब यो जेसिजको कुरा गरिरहँदा हामी चाहिँ जेसिजको नजिक रहेर कुरा गरिरहेका छौँ यो जेसिजमा विशेष गरी चाहिँ यो आर्थिक अवस्था चाहिँ बलियो भएका होइन पहुँचवाला व्यक्तिहरू मात्रै हुन्छन् भन्ने छ नि त के यो साँचो कि आर्थिक स्थिति चाहिँ बलियो भएकाहरू बलियो भएका महिलाहरू मात्रै यहाँ चाहिँ सक्रिय हुनुहुन्छ कि के छ यो कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने कुनै पनि सङ्घ संस्थामा आर्थिक अवस्था बलियो भएका मात्रै महिलाहरू अथवा कुनै पनि त्यस्तो खालको व्यक्तित्वहरू मात्रै अध्यक्ष हुनुभएको छ उहाँले मात्रै नेतृत्व गरिरहनु भएछ भन्ने चाहिँ मलाई लाग्दैन कतिपय यस्ता खालका संस्थाहरू छन् जहाँ चाहिँ आफ्नो दिमाग के अरे बुद्धि विवेक प्रयोग गरेर होइन उहाँहरूले त्यसरी पनि नेतृत्व गरिरहनु भएको छ उहाँको क्षमता हेरिकन मात्रै नेतृत्व दिइनुपर्छ भन्ने मलाई पनि लाग्छ र हाम्रो यो जेसिजमा त्यति धेरै त्यस्तो आर्थिक के अरे भारसहित हामीले नेतृत्व गर्ने भन्ने मलाई लाग्दैन हाम्रा धेरै अवसरहरू छन् होइन अब त्यसमा चाहिँ अब हामीले कसैले भौतिक उपस्थितिले सहयोग गर्ने हो अब धन भएकोले धनले सहयोग गर्ने हो विवेक भएकोले अब बौद्धिक रूपमा सहयोग गर्ने हो त्यो हिसाबले सबैको सहयोगले चल्ने हो संस्था र नेतृत्व क्षमता भएको व्यक्तिले मात्रै नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्छ हजुर यहाँले त भन्नुहुन्छ होइन यहाँकोमा त्यस्तो छैन होला तर हामीले चाहिँ सरस्वती कुरा गर्दाखेरि होइन जस्तो यो तिनाउको बगरमा गिटी कुट्ने पनि त धेरै महिलाहरू हुनुहुन्छ त्यसै गरी चाहिँ यो बुटोलमा चाहिँ यो रिक्सा चलाएर बुटोलका बजारमा गल्ली गल्लीमा हिँड्ने महिलाहरू पनि त कति हुनुहुन्छ नि के उहाँहरूलाई यहाँहरूले समेट्न सक्नुहुन्छ त हामीले यदि त्यस्ता खालका व्यक्तित्वहरू यदि जेसिजमा इन्भल्भ हुन चाहनुहुन्छ र उहाँको उमेर जुन हाम्रो जुन क्राइट एरिया छ त्यो सबै मिट गर्न सक्नुहुन्छ भने उहाँहरू जेसिजमा आबद्ध हुन मजाले सक्नुहुन्छ तर उहाँहरूको चाहिँ अन्य कामहरू पनि हुने भएको भएर आफ्नो जीविकोपार्जन चलाउनका लागि पनि उहाँहरूले आफूले मेहनत गर्न पर्ने भएको भएर त्यति धेरै यसरी सङ्घ संस्थाहरूमा आबद्ध हुन नसक्नु भएको हुनसक्छ मेरो विचारमा तर हामीले चाहिँ त्यस्ता गिटी कुट्ने महिलाहरू अथवा कुनै पनि त्यस्ता खालका व्यक्तित्वहरू रिक्सा चलाउने हुनुहुन्छ उहाँहरूलाई चाहिँ हौसला स्वरूप उहाँहरूका लागि चाहिँ कार्यक्रम गरेका छौँ र वर्ष 2022 पनि अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर हामीले बुटोल लेडिज जेसिज वर्ष 2022 यो रिक्सा चालक एकजना महिला र सुत्केरी मालिस गर्ने एकजना महिलालाई हामीले हौसला स्वरूप सम्मान प्रदान गरेका थियौँ हजुर सम्मान त गर्नुभएको छ तर यहाँहरूको चाहिँ समूहमा चाहिँ सदस्य चाहिँ हुनुहुन्छ कि त्यस्ता खालका महिलाहरू त अहिलेसम्म आबद्ध हुनुहुन्न अहिले यो वर्ष 2022 जुन हामीले मेम्बरसिप ड्युज पठाउने क्रममा हाम्रो 95% सदस्यहरू सबैजना आत्मनिर्भर तर शैक्षिक फिल्डमा व्यावसायिक फिल्डमा भएको महिलाहरू हुनुहुन्छ हाम्रो हजुर अब अनुपमाजी यहाँ चाहिँ यहाँको कार्यकाल धेरै पनि छैन अब केही दिन मात्रै बाँकी छ होइन यो भनिरहँदाखेरि यहाँले लक्ष्य अनुसार चाहिँ काम चाहिँ कतिको गर्न सक्नुभयो त कुनै पनि काम आफूले सोचे अनुरूप पुरा गर्नका लागि एक वर्ष काफी छैन मैले धेरै कुराहरू सोचेर म जेसिजमा वर्ष 2022 नेतृत्व लिएको थिएँ त्यसै अनुरूप कति काम पुरा भए कति काम पुरा भएनन् मैले सुरुवात पक्कै पनि गरेको छु मेरो नेतृत्वले सुरुवात पक्कै पनि गरेको छ धेरै अब नवीन सोचका साथ हामी अगाडि बढ्ने एउटा जमर्को पनि गऱ्यौँ धेरै किसिमका अब हामीले सामुदायिक क्षेत्रमा जेसिजको एउटा पहिचान हुने गरी त्यस्ता खालका कार्यक्रमहरू पनि आयोजना गऱ्यौँ विशेष गरेर हामीले चाहिँ व्यक्तिगत विकासकै कामहरू गऱ्यौँ सँगसँगै हामीले सामाजिक समुदायमा आफूले उत्तरदायित्व वहन गर्ने तरिकाका धर्म संस्कृतिसँग पनि जोडिएका हामीले कार्यक्रमहरू गऱ्यौँ सबै कुराहरू
निरन्तरताका लागि चाहिँ एक वर्षले पुग्दैन, त्यसका लागि चाहिँ मैले नेतृत्व गरिरहँदा सुरुवात गरिएका कार्यक्रमहरू आगामी केही वर्षमै त्यसले दीर्घकालीन योजनाका रूपमा हामीले अगाडि सारेका छौँ। पक्कै पनि आगामी नेतृत्वले ती मैले एक वर्षभित्रमा पुरा गर्न नसकेका कार्यहरू आगामी नेतृत्वले पक्कै पनि पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। त्यही हो, अब जस्तो यहाँको सोचअनुसार अब आउने नेतृत्वले त नसोच्ला होइन, अर्कै सोच रहला, यहाँले सोचेको चाहिँ कसरी पुरा होला त? यसरी के अरे, अब आगामी नेतृत्वको सोच अर्कै हुनसक्छ, तर हाम्रो मिसन भिजन एउटै हो होइन। व्यक्तिगत स्वार्थभन्दा पनि माथि उठेर हामी संस्थागत एउटा हितका लागि हामीले काम गर्छौँ। त्यसै अनुरूप मलाई विश्वास छ आगामी नेतृत्वले हामीले जुन दिगो विकास लक्ष्यमा आधारित रही जुन किसिमले हामीले दीर्घकालीन योजना बनाएका जुन किसिमका हाम्रा प्रोजेक्टहरू छन् त्यसलाई चाहिँ वर्ष 2022 सुरु गरे पनि 25-26 जाँदाखेरि त्यसले निरन्तरता पाएर त्यसले एउटा मूर्त रूप पाउँछ भन्ने कुरामा म विश्वस्त छु। हजुर, अब हुन त जेसिजको मात्रै कुरा नगरेर होइन हामीले अन्य सङ्घ संस्थाको पनि कुरा गरौँ। धेरै अब जस्तो टोलमै पनि धेरै के अरे टिमहरू हुन्छन् होइन, विभिन्न किसिमका टिम हुन्छन्, विभिन्न त्यो टिमका चाहिँ अध्यक्ष हुन्छन्। जेसिजका पनि त्यही नै छ, अब जस्तो यहाँ चाहिँ बुटोल लेडिज जेसिजको चाहिँ वर्ष 22 अध्यक्ष हुनुहुन्छ। त्यस्तै अन्य पनि धेरै छन्, एउटै जिल्लामा पनि एउटै संस्थाको पनि धेरै अध्यक्षहरू हुने क्रम छ होइन। तर यो हुनुभन्दा समग्रमा चाहिँ जिल्लाभरकै एउटै अध्यक्ष हुन चाहिँ मिल्थ्यो होला नि, के छ जेसिजमा चाहिँ कस्तो छ भने त्यति धेरै शाखाहरू त्यसरी खोल्न मिल्दैन। हामीले नेपाल जेसिजको मातहतमा रहेर हामीले त्यहाँबाट एफिलिएट भइसकेपछि मात्रै शाखा खोल्ने हो। बुटोल नगरभित्रमा हाम्रो दुईवटा मात्रै शाखा छ, बुटोल जेसिज र बुटोल लेडी जेसिज। तिलोत्तमा नगरपालिकाभित्र तिलोत्तमा जेसिज छ होइन, एउटा भलवाडी जेसिज छ। पहिला जुन हिसाबले एउटा नगरमा एउटै मात्रै जेसिजको संस्था खोल्ने, लेडिज एउटा लेडिज शाखा हुन्छ, एउटा अब जेन्ट्स शाखा अथवा मिक्स लेडिज जेन्ट्स जो भए पनि हुन्छ, अनि एउटा चाहिँ जुनियरसम्म खोल्न पाइन्छ। त्योभन्दा बढी अब हामीले अलग अलग नाम दिएर त्यसरी चाहिँ हामीले जेसिजका संस्थाहरू खोल्न मिल्दैन। त्यो हिसाबले चाहिँ जेसिज अन्य सङ्घ संस्थाहरूभन्दा अलिकता पृथक छ भन्ने मलाई लाग्छ। हजुर, अब हुन त अलिकति यहाँले अघि पनि जोड्नु भयो होइन, जस्तो धेरै सङ्घ संस्थामा चाहिँ दोहोरिएर नेतृत्व गर्छन् होइन। हजुर, यसमा चाहिँ यो कसरी किन सम्भव नभएको होला? एउटा व्यक्तिले अब हुन त भन्नुभयो होइन, एक वर्षमा चाहिँ यो समय चाहिँ त्यति धेरै समय होइन होइन, काम गर्नेहरूका लागि कम्तीमा पनि 3 समय हुन्छ धेरै जसो सङ्घ संस्थामा। तर यो जेसिजमा चाहिँ यति छोटो अवधि चाहिँ किन भएको होला? काम गर्नेहरूले पनि अझ राम्रोसँग अझ प्रभावकारी तरिकाले चाहिँ काम गर्न समय मिल्दैन नि त, खासै किन रहेछ? मलाई कस्तो लाग्छ भने एक वर्षमा यदि मान्छेले चाह्यो भने एक वर्षमा धेरै कामहरू गर्न सकिन्छ, तर हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अलिकता अब हामीलाई त्यो गाह्रो भएको हुनसक्छ होइन। एक वर्षमा आफूले सोचेका आफूले थालनी गरेका कामहरू पुरा गर्नको लागि यो नेपालको परिप्रेक्ष्यमा अलिकता यो कठिनाइ भएको हुनसक्छ। तर दोहोरिँदा भन्दा जब हामीले नेतृत्व हस्तान्तरण गर्छौँ त्यस पछाडि अर्को हातमा जाँदाखेरि अझै मैले जुन किसिमले सोचेको छु मभन्दा अब आउने नेतृत्वले त्यसलाई अझै निखार्ताका साथ सम्पन्न गर्न सक्छ। तर एउटै प्रोजेक्टलाई चाहिँ हामीले त्यसलाई निरन्तरता दिँदै जाने हो भने चाहिँ एकदमै राम्रो रिजल्ट आउँछ होला। अब त्यो हिसाबले हाम्रो यो अन्तर्राष्ट्रिय संस्था भएको कारणले गर्दा प्रायः जसो अन्तर्राष्ट्रिय संस्थाहरूमा चाहिँ एक वर्ष कार्यकाल नै रहेको मैले पाएको छु। हजुर, अब कति जति सदस्यहरू हुनुहुन्छ, महिला सदस्यहरू होइन, यहाँहरूको चाहिँ जुन त्यो संस्थामा जानकारी गराइदिनु? हाम्रो चाहिँ जेसिजको नर्म्स अनुसार 31 मिनिमम सदस्य हुनपर्ने विधान छ, तर हाम्रो संस्थामा विगत लामो समयदेखि नै हामीले 51 बढाएका छैनौँ। हामीले 51 ड्युज हामीले नेपाल जेसिजमा पठाउँछौँ, हामी 51 नाम दर्ता छ नेपाल जेसिजमा, हामीले त्यसलाई बढाउने अहिलेसम्म हामीले त्यो बढाउने सोच बनाएका छैनौँ। अब आगामी दिनमा हेरौँ, अब यो जेसिजको चाम
यसै अनुसार नै कायम गर्न सकियो भने अझै यसलाई बढाएर हामीले अझै व्यवस्थित संस्था बनाउन सक्छौँ। बढाउने भन्नाले अब सङ्ख्या बढाउनुहुन्छ कि फेरि अर्को टिम सुरु गरेर चाहिँ त्यसरी अगाडि बढ्नुहुन्छ, कस्तो छ? अब कोही अब धेरैजना त फेरि अब जेसिसमा चाहिँ त्यो सहभागी हुन खोज्ने इच्छुकहरू पनि हुनुहुन्छ होला होइन, जेसिसमा चाहिँ आबद्ध हौँ भन्ने, त्यस्तोहरूको लागि चाहिँ के छ? फेरि नयाँ टिम बनाउने हो या त्यही चाहिँ यहाँले सङ्ख्या बढाउनुहुन्छ? त्यसमै अब हामीले चाहिँ एउटा निवेदनसहित हामीले नेपाल जेसिसमा जानकारी गराउनु पर्ने हुन्छ। हामीले सदस्यता बढाउने पनि एउटा समय छ, निश्चित समय छ, त्यो अनुसार सबै कुराहरू पुरा भयो भने चाहिँ हामीले यसरी सङ्ख्या बढाउँदैछौँ भनेर जानकारीसहित हामीले बढाउने हो। र नयाँ टिम भन्दा पनि हामीले नयाँ मेम्बरहरू चाहिँ एउटा प्रि इन्डक्सन ट्रेनिङ हुन्छ होइन, हामीले त्यो ट्रेनिङ गराएर उहाँहरूलाई जेसिस सम्बन्धी बुझाएर मात्रै उहाँहरू यदि इच्छुक हुनुभयो, जेसिस अभियानमा लाग्ने इच्छुक हुनुभयो भने हामी त्यसरी इन्भल्भ गराउने हो, नत्र भने अब यत्तिकै अब हामीले नयाँ टिम बनाउन चाहिँ मिल्दैन। हजुर, अब धेरै समय बाँकी छैन होइन, अब भन्छन् नि मानिसका लागि चाहिँ हरेक समय, हरेक सेकेन्ड समय होइन, हरेक पल चाहिँ महत्त्वपूर्ण हुन्छन्। यहाँको लागि पनि त्यस्तै महत्त्वपूर्ण छन्, यहाँको समय धेरै लिन पनि मन लागेको छैन मलाई, एकदमै यहाँ व्यस्त हुनुहुन्छ। अब धेरै समय छैन, केही दिन मात्र बाँकी छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जुन अध्यक्ष भएर चाहिँ यत्रो एक वर्षको अवधि यहाँले चाहिँ व्यतीत गर्नुभएको छ, केही दिनपछि चाहिँ यहाँले चाहिँ त्यो पद पनि हस्तान्तरण गर्दै हुनुहुन्छ, कसरी चाहिँ सम्झिनुहुन्छ यहाँले? यो आफू अध्यक्ष भएर नेतृत्व गरिरहँदा कस्तो हुँदो रहेछ भने जति दिन बित्दै जान्छ उति अझै गरौँ, अझै गरौँ, अझै राम्रो गरौँ, म यो गर्न सक्थेँ, यो गर्न मैले यो गरिनँ, त्यो चाहिँ फिल हुँदो रहेछ होइन। अब कतिपय कुरा त अब यो वर्ष 2022 दुईचोटि त अब हाम्रो चुनाव नै भयो होइन, त्यो चाडपर्वहरू त्यसले गर्दाखेरि अलिकता डिस्टर्ब भयो। हामीले यो 12 महिनामा लगभग 8-9 महिना जति हामी निरन्तर काम गर्न सक्यौँ होइन, यो अवधिमा पनि मैले म र मेरो टिमले चाहिँ लगभग 30 बढी कार्यक्रमहरू गऱ्यौँ। सङ्ख्यात्मक रूपमा कार्यक्रमलाई बढाउने भन्दा पनि कसरी गुणस्तर बनाउने भन्नेतिर जहिले पनि ध्यान रहिरह्यो हाम्रो। त्यसै अनुरूप अब मैले सुरुमा म नयाँ अध्यक्ष हुँदा र आजको दिनसम्म आइपुग्दाखेरि अब सिकेँ मैले, अब चाहिँ यस्तो तरिकाले गर्नुपर्छ भनेर आफूले एकदमै सिकेको महसुस हुने बेलामा चाहिँ छोड्नुपर्ने त्यो चाहिँ नियम नै छ होइन। अब एउटा कुर्सी मोह भन्छ नि, राजनीतिमा कुर्सी मोह त्यो किसिमको हुन्छ, तर जेसिसमा चाहिँ कुर्सी मोह हुँदाहुँदै पनि एउटा इमान्दारितापूर्वक आफू नैतिकवान हुँदै आफूले चाहिँ अर्कोलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ, यो कुरामा चाहिँ एकदमै खुसी साथ म पद हस्तान्तरण गर्दैछु अब यहीँ माघको 8 जेसिजलाई चाहिँ मैले हाम्रो यो स्थानीय क्षेत्रमा केही हदसम्म हाम्रो जुन पूर्व अध्यक्षहरूले बनाउनु भएको जुन किसिमको एउटा गौरवमय इतिहास थियो त्यसमा एक इट्टा थप्न सके जस्तो मलाई महसुस भएको छ। अब यो नेतृत्व लिँदाखेरि चाहिँ अलिकति अघि पनि कुरा आइसक्यो होइन, आर्थिक अवस्थाकै कुरा होइन, आर्थिक कुरालाई नै जोडिसक्यो। जुनसुकै संस्थामा पनि अब जसले चाहिँ पैसा राख्न सक्छ होइन, पैसा लगाउन सक्छ, त्यसैले नेतृत्व पाउँछ भन्ने छ होइन। सरसर्ती हेर्दाखेरि सामान्य अर्थमा पनि जेसिसमा पनि त्यस्तै होला जस्तो लाग्छ, किनकि अब धेरै कार्यक्रमहरू गर्नु पऱ्यो होइन, अब त्यो यहाँहरूसँग कोष नभएको हुनसक्छ होइन, कोष चाहिँ जम्मा गर्ने त्यो चलन पनि नभएको हुनसक्छ, त्यसैले चाहिँ जो नेतृत्वमा छ उसैले चाहिँ रकम चाहिँ खर्च गर्नुपर्ने त्यस्तो पनि हुनसक्छ है। अब यस्तो हुन्छ, नेतृत्व लिने मान्छेले अलिकता जोखिम पनि वहन गर्नुपर्छ, अलिकता रिस्क पनि लिनुपर्छ, केही सम्भव हुने ठाउँमा हामीले च्यारिटी गरेर अथवा सहयोग मागेर पनि हामीले सङ्घ संस्था चलाइरहेका छौँ, त्यो हजुरलाई अवगत नै छ। कतिपय ठाउँमा यदि सबल छ भने अध्यक्षले पनि केही ठाउँहरूमा खर्च गरेर अथवा केही आर्थिक यो लगानी भन्नुपर्छ त्यसलाई चाहिँ, आर्थिक लगानी गरेर आफूले संस्थाको स्तर उन्नतिमा हामीले जोड दिनुपर्छ। यो कुरामा अब
त्यति धेरै त अब त्यसरी बोल्नु मिल्दैन, तर पनि आर्थिक कुराकै कारणले नेतृत्व गर्नका लागि हामी पछाडि हट्नुपर्छ अथवा अलिकता डराउनुपर्छ, हामी अलिकता खुम्चिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हामीले मजाले यो सङ्घ संस्था चलाउनका लागि हामीले च्यारिटी सोहरू गर्न सक्छौँ, होइन, धेरै कोष वृद्धिका धेरै योजनाहरू बनाउन सक्छौँ। हामी टिम मिलेर एउटा एकता हुने हो भने टिम एउटा लिडरसिप पनि एउटा राम्रो र टिममा पनि युनिटी हुने हो भने चाहिँ कार्यकाल सरलताका साथ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ। हजुर अनुपमाजी, हुन त हामी महिला हौँ, होइन, महिलालाई हरेक तरिकाबाट चाहिँ गाह्रो हुन्छ, जस्तो अब आर्थिक अवस्थालाई पनि लिनु पऱ्यो, होइन, त्यसैमाथि महिला धेरै चुनौतीहरू हुन्छन्। यो जेसिसमा लाग्दाखेरि चाहिँ कतिको सहज छ त महिलाका लागि? जेसिसमा लाग्दाखेरि महिलाका लागि त्यति धेरै अप्ठ्यारो पनि मैले महसुस गर्न पाइनँ, किनभने मलाई चाहिँ मेरो परिवारको साथ थियो, मेरो श्रीमानको साथ थियो, सँगसँगै मेरो संस्थामा संस्थापक अध्यक्षज्यू लगायत धेरै पूर्व अध्यक्षज्यूहरूको साथ थियो, बोर्डका मेम्बरहरूमा पनि उत्तिकै ऊर्जा थियो, उहाँहरूको साथ थियो, समर्थन थियो, उपस्थिति थियो, आइडिया थियो, यो सबैले गर्दाखेरि मैले चाहिँ त्यति अप्ठ्यारो महसुस गरिनँ। त्यो हिसाबले मैले सबैका मनोभावनाहरूलाई समेट्न त सक्दिनँ होला, तर जेसिसमा लागिरहँदा आफूलाई यदि केही सिक्ने इच्छा छ भित्रबाट, अब मेरो आफ्नो व्यक्तित्व क्षमता विकास गर्छु, नेतृत्व क्षमता विकास गर्छु भन्ने यदि तपाईँले सोच्नुहुन्छ भने जेसिस साँच्चैकै कुनै पनि एउटा युवाको लागि ठुलो पाठशाला हो। हजुर, यसले धेरै कुरा सिकाउँछ। जेसिसमा आबद्ध मानिसहरूलाई, आबद्ध व्यक्तिहरूले अन्य सङ्घ संस्था पनि राम्रोसँग चलाउन सक्छ, कुनै पनि क्षेत्रमा उसले अब्बलताका साथ आफूले कार्यक्षमता प्रस्तुत गर्न सक्छ भन्ने मलाई लाग्छ। हजुर, अब यहाँ चाहिँ एउटा फेसन डिजाइनर पनि हुनुहुन्छ, जेसिससँग मात्रै नभएर एउटा आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनु भएको छ। पछिल्लो समय चाहिँ यो फेसन डिजाइनरको चाहिँ अवस्था कस्तो छ? फेसन डिजाइनरहरूको अवस्था चाहिँ वर्तमान समयमा धेरै राम्रो छ। म सम्झन चाहन्छु आफ्ना दिनहरू, आजभन्दा करिब 12-13 वर्ष अगाडि मैले फेसन डिजाइन पढ्दै गर्दा, त्यति बेला फेसन डिजाइन भन्दा पनि अब मलाई पो थाहा थियो र फेसन डिजाइन भन्ने, तर बाहिरबाट हेर्दाखेरि के छ यो टेलरिङ, एउटा नपढेकाहरू घरै बस्ने महिलाहरूले एउटा यो सिक्ने, यो सामान्य सिलाइ कटाइ बुनाइ यो सिक्ने भन्ने थियो। तर त्यो चाहिँ अब अहिले त समाजले पनि बिस्तारै बुझ्दै गयो, बुटिकको क्षेत्र, होइन, बुटिक व्यवसाय चाहिँ अहिले एकदमै फस्टिँदै गएको छ, फैलदै गएको छ, धेरै डिमान्ड छ यसको। अहिले चाहिँ प्लस टू ब्याचलर सकिसके पछाडि अब फेसन डिजाइनर बन्ने अहिले लहर चलेको छ, धेरै राम्रो छ फेसन डिजाइनरको, नेपालमा मात्रै नभएर विदेशमा पनि धेरै राम्रो छ यो, मेरो लागि चाहिँ एकदमै एउटा सम्मानित पेसा हो भन्छु म चाहिँ। अब जस्तो कोही अब सामान्य महिला हुनुहुन्छ, होइन, उहाँले चाहिँ अब यो फेसन डिजाइनरतिर लाग्छु भन्दाखेरि चाहिँ उहाँलाई कतिको सहज होला, कतिको अप्ठ्यारो होला, के छ अवस्था? सामान्य महिला पनि फेसन डिजाइनर बन्न सक्नुहुन्छ, किन भन्दा उहाँमा यदि क्षमता छ, केही यो शिक्षा पनि हुन जरुरी छ, होइन, अब थोरै पढेर बिचमै छोडेर अनि म फेसन डिजाइनर बन्छु भनेर त फेसन डिजाइनर बनिँदैन, टेलर बन्न सकिन्छ। फेसन डिजाइनरको लागि चाहिँ त्यही किसिमको शैक्षिक योग्यता सँगसँगै आफूमा पनि भित्रबाट एउटा इच्छा शक्ति हुनुपर्छ, होइन, उहाँलाई यो फेसन डिजाइनरको क्षेत्रमा चाहिँ अलिकता धैर्यता चाहिँ हुन जरुरी छ। हजुर, धैर्यता त हरेक क्षेत्रमा चाहिन्छ, होइन, हामीले धैर्यता गर्न सकिएन भने कुनै पनि काममा चाहिँ सफलता पाउन सक्दैनौँ। हरेक क्षेत्रमा चाहिँ धैर्यतालाई चाहिँ एकदमै महत्त्वका साथ हेर्नुपर्छ। अब यो फेसन डिजाइनरमा, होइन, कतिको चुनौती छन्, कतिको सम्भावनाहरू छन् त, अब यो पछिल्लो अवस्थाकै कुरा गरौँ, होइन। हजुर, अब चुनौती भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने, अहिले चाहिँ सामान्य अवस्था का भनौँ न, एउटा यो टेलर व्यवसाय गरिरहेकाले पनि अब बुटिक
भनेर अब एउटा त्यो बोर्डमा बुटिक टाँच्दैमा बुटिक हुने भन्ने होइन, बुटिकको कम्प्लिट मिनिङ थाहा भएर होइन, बुटिक सम्बन्धीको एउटा ज्ञान लिइसके पछाडि त्यही किसिमको अथोराइज भएर बुटिक भनेर राख्दाखेरि ठिक हुन्छ जस्तो मलाई लाग्छ। हजुर, यहाँनिर मैले यहाँलाई रोक्न चाहेँ, यो टेलरिङ र यो फेसन डिजाइनर चाहिँ कतिको फरक कुरा हो त? यो पनि धेरै मान्छेले नबुझेको अवस्था होला होइन, जस्तो टेलरलाई पनि फेसन डिजाइनरसँग जोड्नु भयो होला र फेसन डिजाइनरलाई पनि टेलरिङसँग जोड्नु भयो होला नि त कतिपय अवस्थामा, कसरी चाहिँ यसलाई चाहिँ फरक छुट्याउने त? हजुर, कस्तो हुन्छ भने टेलर र फेसन डिजाइनर भनेको हुन त एक आपसमा एउटा मिल्दो जुल्दो पेसा हो, एउटा नङ र मासुको जस्तै सम्बन्ध छ। टेलर बिना फेसन डिजाइनर छैन, फेसन डिजाइनर बिना टेलर चाहिँ छ। तर कस्तो हुन्छ भने टेलर हुनको लागि चाहिँ एउटा कटिङ सम्बन्धी एउटा जानकारी होइन, सिलाइ सम्बन्धी एउटा नलेज हुनु पऱ्यो। टेलरहरूले चाहिँ कस्टमरले ल्याउनु भएको डिजाइनलाई उतार्ने काम गर्नुहुन्छ भने फेसन डिजाइनरले चाहिँ कस्टमरको एउटा बनावट हेरेर होइन, रङ हेरेर, प्रकृति हेरेर, उहाँको जुन ओकेजन कस्तो छ होइन, उहाँहरूको कस्तो ठाउँमा उहाँले कस्तो खालको ड्रेसअप गर्दै हुनुहुन्छ त्यो अनुसार एउटा डिजाइन गरेर होइन, उहाँलाई सुहाउँदो, उहाँको प्रकृति सुहाउँदो डिजाइन गरेर अनि एउटा क्रिएट गर्नु, एउटा नयाँ क्रिएसन गर्नुलाई चाहिँ फेसन डिजाइनर, त्यो उहाँको काम चाहिँ त्यो हुन्छ। फेसन डिजाइनरको काम चाहिँ अब एउटा कस्टमरको एउटा इच्छा अनि उहाँको कस्तो ओकेजनमा लगाउने हो, कुन ठाउँमा लगाउने हो, शरीरको बनावट अनुसार, रङ अनुसार सबै कुरा एउटा मिश्रण गरेर एउटा तयार गरिने, गराउन सक्ने क्षमता भएको व्यक्ति चाहिँ फेसन डिजाइनर हो। त्यसलाई चाहिँ मूर्त रूप दिन त टेलरकै आवश्यकता पर्छ। हजुर, भनेपछि त यो फेसन डिजाइनिङ जुन छ होइन, निकै नै जटिल रहेछ होइन, सबै कुरालाई चाहिँ ख्याल गर्नुपर्ने रहेछ। एकदमै ख्याल कतिको यहाँलाई हामीले यो पेसामा लागिरहँदाखेरि त्यस्तो अप्ठ्यारो कहिलेकाहीँ पऱ्यो? अब जस्तो सामान्य टेलरिङमा पनि हामीले चाहिँ हामी आफैले पनि अब लुगाहरू सिलाउन दियो भने होइन, त्यो चाहिँ आफूले भनेअनुसारको भएन भने हामीलाई पनि मन पर्दैन होइन, धेरैजनाको पनि देखिन्छ होइन, रिसाउने होइन, त्यही अगाडि फालिदिने, च्यात्ने होइन, त्यस्तो खालको कामहरू हुन्छ नि त। जस्तो यो यहाँको पेसामा चाहिँ त्यस्तो नमिठो छेड चाहिँ कहिलेकाहीँ आएको छ? एकदमै, ती नमिठा छेडहरूले मिठा छेडहरू सिर्जना गरेका छन्। हजुर, किनभने मैले ती छेडहरूलाई पनि एउटा सकारात्मक रूपमा लिन्छु। विगतमा फर्केर हेर्दा म सुरुवातमा जब मेरो एज पनि सानो थियो त्यति बेला, मैले जुन बेलामा मैले बुटिक व्यवसाय सुरु गरेँ त्यो बेलामा मान्छेहरूको बुटिक भनेपछि एउटा महँगो पारिश्रमिक लिने ठाउँ होइन, अनावश्यक बुट्टाहरू भरिदिने अनि धेरै पैसा असुल्ने ठाउँ भन्ने त्यसरी बुझ्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै अब त्यो खालको छेडहरू पनि नआएको होइन, किन भन्दा मैले एक्लैले त्यो बुटिक व्यवसाय सञ्चालन गर्न सक्ने होइन, त्यसमा धेरै क्षेत्रहरू जोडिन्छन्। एउटा अब जस्तो मास्टर जोडिन्छ होइन, त्यसमा चाहिँ सिलाउने कालीगर जोडिन्छ, इम्ब्रोइडरी गर्ने एउटा कढाई गर्ने एउटा मान्छे जोडिन्छ, धेरै कुराहरू हुन्छन् त्यसमा, धेरै चिजहरूको मिश्रण हुन्छ। मैले आफूले राम्रो गरेर मात्रै पनि हुँदैन, अब मेरो एउटा कालीगरले बिगारिदियो भने त्यो एउटा कम्बिनेसन हुन्छ नि, त्यो एउटा के भन्छ त्यो एउटा सबै समन्वयको चाहिँ काम हजुर मिल्नु पर्यो हो। टिमवर्क राम्रो हुन सकेन भने चाहिँ काम बिग्रिने हो। काम बिग्रिएपछि अब हामीले कस्टमरको केही कुराहरू सुन्नुपर्छ, तर मैले त्यति धेरै त्यसरी सुन्नु त परेको छैन, तर केही कस्टमरहरूले अब जुन हिसाबले जुन सोचेर आउनुभएको छ उहाँहरूले भन्नु त्यो जायज हो, तर त्यो उहाँहरूको त्यो भनाइलाई चाहिँ हामीले नकारात्मक रूपमा नलिएर त्यसलाई चाहिँ एउटा सिकाइको रूपमा लिएर फेरिदेखि त्यो गल्ती चाहिँ नदोहोऱ्याउने हामीले प्रण गर्नुपर्छ। त्यो सिकाइले गर्दाखेरि आज जुन आज ठ्याक्कै 11 एनिभर्सरी हो मेरो साज द बुटिकको, यो 11 वर्षसम्म
सफलताका साथ यहाँसम्म आएको छ यो कुरामा चाहिँ मलाई एकदम गर्व लाग्छ। ती दिदीहरू अब प्राय जसो अब लेडिज नै, अब मेरो त कस्टमरहरू सबै लेडिज नै, त्यो दिदीहरू जुन बेलामा उहाँले बुटिकमा आएर पनि मलाई यस्तो भयो भनेर असन्तुष्टि जनाउनु भएको थियो, उहाँहरू अहिले म बाहेक अरू कसैले पनि सिलाएको कपडा, मैले बाहेक अरूले डिजाइन गरेको कपडा उहाँहरू लगाउनुहुन्न। त्यस्तै खालको अवस्था आयो भने मात्रै उहाँहरू फरक ठाउँमा जानुहुन्छ, नत्र भने अब मैले नै डिजाइन गरिदिनुपर्ने, मैले नै कलर कम्बिनेसन सेलेक्सन गरिदिनुपर्ने त्यो चाहिँ छ अहिलेसम्म। त्यो चाहिँ मैले मेरो लागि एकदमै ठुलो उपलब्धि हो, मेरो लागि अवार्ड नै हो भन्छु म। हजुर, यहाँ जुन चाहिँ 11 वर्ष पार गर्नुभएको छ यहाँ फेसन डिजाइनिङतिर, होइन, धेरै धेरै शुभकामना छ। 11 वर्ष मात्रै होइन, हामी धेरै वर्षसम्म यहाँ चाहिँ यो क्षेत्रमा चाहिँ अगाडि बढेको देख्न पाऊँ। धेरै धेरै शुभकामना छ यहाँलाई। धेरै धेरै धन्यवाद। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि चाहिँ यहाँले के भन्न चाहनुहुन्छ त? म सम्पूर्ण यस बुद्ध टेलिभिजन यसै अन्तर्गत चलिरहेको यो कार्यक्रम सफलता मार्फत के भन्न चाहन्छु भने, सबैजना अत्यन्तै क्षमतावान हुनुहुन्छ। आफ्नो क्षमतालाई प्रस्फुटन गर्ने एउटा यस्तो प्लेटफर्म खोजौँ जहाँ नहिचकिचाइकन आफूले आफूलाई प्रस्तुत गर्न सकियोस्। आफूलाई प्रस्तुत गर्न सक्नु नै तपाईँको सफलता हो सर्वप्रथम त। र अर्को कुरा, कुनै पनि क्षेत्रमा धैर्यता, इमान्दारिता र नैतिकताको एकदमै आवश्यकता पर्छ। यी तीन चिजहरूलाई र सँगसँगै अनुशासनलाई पनि सँगै लिएर अगाडि बढ्नुभयो भने कुनै पनि क्षेत्रमा तपाईँ असफल हुनु पर्दैन। हजुरहरू सफल नै सफल हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई सफलताको शुभकामना। धेरै धेरै खुसी लाग्यो यहाँ जस्तो एउटा प्रभावशाली व्यक्तित्वसँग आज हामी कुराकानी गर्न पायौँ। धेरै खुसी लागेको छ। यहाँको आगामी दिनहरू अझै सुखद हुँदै जाओस्, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। धेरै धेरै धन्यवाद छायाजी, मलाई आफ्ना केही भनाइहरू राख्ने अवसर दिनुभयो। मलाई एउटा सफल व्यक्तित्वको रूपमा हजुरले मलाई परिचित गराउनु भयो। म अझै सफल हुन त सकेको छैन, म सफलताको बाटोमा छु। पक्कै पनि म यो बाटोमा नडगमगाइकनै म निरन्तर रूपमा अगाडि बढ्नेछु। धेरै धेरै धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो बुटवल लेडी जेसिस वर्ष 22 का अध्यक्ष अनुपमा श्रेष्ठ। उहाँसँग रहेर जेसिसको नजिक रहेर पनि कुराकानी गऱ्यौँ र उहाँको अर्को क्षेत्र पनि छ फेसन डिजाइनिङ, सोही क्षेत्रमा पनि सोही क्षेत्रसँग पनि नजिक रहेर हामी कुराकानी गरिसकेका छौँ। यही कुराकानी सँगसँगै आजको लागि समय सकिसकेको छ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊँ। सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।